Choro! Olha, mano! Choro! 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 Yeah.
अघिको मिटिङमा के हो म सबैसँग सल्लाह गर्छु भने पठाइयो सल्लाह गरेर हान्नु लगाउने यिनीहरू के जोजो लिएर आएपछि त्यसलाई हान्न पाइन्छ अलिपट्टि हामीले महानगरपालिकाको कार्यक्षेत्रभन्दा बाहिरको काम उहाँको अधिकार क्षेत्र नै होइन कसरी गर्दा असम्भव पर्छ यो निकै एउटा बालनको दादागिरी भइरहेछ काठमाडौँ महानगरपालिकाको ज्यादती भइरहेछ यो तपाईँको पूर्णपाठ आउनु पऱ्यो नि पूर्णपाठ आदेश आयो भन्ने छैन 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 पूर्णपाठ हामीले भेटेको पनि छैन हाम्रो हातमा नै आएको छैन यो भत्काउनु लागि कम्तीमा तपाईँ सूचना दास गर्नुपर्थ्यो घरमा होइन सूचना दास पनि छैन कुनै सूचना पनि नदेखिन भत्का स्थानीयहरूलाई कुनै पनि सूचना छैन होइन जानकारी पनि छैन उहाँहरूलाई यो भत्काउनुको लागि कुनै एउटा आदेशको एउटा पत्र पनि लिएर आउनुभएको तपाईँहरूसँग वार्ता भयो भने हामीले अहिले छलफल गरिरहेका छौँ यो पूर्णपाठ आएपछि के हुन्छ जनताले मान्छ है सर्वोच्च अदालतले जे आदेश दिन्छ जनताले मान्छ भन्दा पनि यो गुण्डागर्दी शैलीमा यसरी नगर प्रहरीहरू पठाएर पालिने ज्यादती गरेको कारण के छ यो भत्काउनु पर्छ भन्ने कारण के भन्दै हुनुहुन्छ उहाँले तपाईँहरूलाई अनि यस्तो कारण उहाँहरू जान्नु होला होइन यो संविधानको नि विपरीत छ कानुनको नि विपरीत छ एक त काठमाडौँ महानगरपालिकाको कार्यक्षेत्रभित्र नै पर्दैन होइन काठमाडौँ महानगरपालिकाको कार्यक्षेत्रभित्र नपर्ने यो कार्य चाहिँ असंवैधानिक हुने गैर कानुनी हुने गैर न्यायिक हुने अनि यो अवस्थामा तपाईँको काठमाडौँ महानगरपालिकाले हामी कसरी लिने गुण्डागर्दी हुने सिधा होइन भर्खरै तपाईँहरूसँग सहमति भयो भन्ने कुरा थियो नि छैन केही पनि सहमति भएको छैन यो सबै भ्रमको खेती तपाईँको तत्काल एक्सन के हुन्छ अब यो काम छ जुन भइरहेछ अब भत्काइँदै गैर कानुनी छ भन्नुभयो तपाईँले के कानुनी उपचारको खोजीमा हुनुहुन्छ तपाईँ अब कानुनी उपचार कहाँ खोज्छ नि अदालतको तपाईँ स्टे अर्डर भाटोमा जबरजस्ती हामी जान्छ पालनले अब अदालत जाने हो अदालत जान नै फाइदा भएन अब त अदालतको चाहिँ तपाईँ औचित्यमाथि प्रश्न चिन्ह उठ्यो अदालत के को लागि हो होइन अब अदालतको आदेश चाहिँ तपाईँ स्थानीय तहको एउटा पुस्ता एउटा जब मेयरले मान्दैन भने त्यो अदालतको औचित्यमाथि प्रश्न उठ्यो कि उठेन तपाईँको स्थानीय जनप्रतिनिधिहरू पनि हुनुहुन्छ के उहाँहरूले तपाईँलाई साथ दिनु भएन यति बेला यति बेला तपाईँको यहाँको वडा हामीसँगै हुने त्यहाँ 9 नम्बर क्षेत्रको होइन उहाँले चाहिँ यस्तो नगर्नु पूर्णपाठ आएपछि कानुनी चाहिँ प्रक्रिया पुऱ्याएर मात्र गर्नुभन्दा नि यहाँको वडा अध्यक्ष पनि सुनेन के गर्नु त्यो वडा कार्यालय नजिकै छ तपाईँहरू जानु भएन त्यही अनि वडा चाहिँ यहीँ हुनुहुन्थ्यो प्रतिनिधिहरू हुनुहुन्छ होला सङ्घीय सांसदहरू मन्त्री अरू केन्द्रीय सरकार नेपाल प्रहरी अरू निकायहरू पनि होइन नेपाल प्रहरीहरूले त बरु कमसेकम यहाँ चाहिँ कानुनी रूपमा गर्नुहोस् भनेर हामीलाई सहयोग गरेर अवस्था छ नेपाल प्रहरीले तर काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले दादागिरी गरिरहेको अवस्था छ यो बालनको सब दादागिरी हो जस्तो यो हटाएको पक्ष र विपक्षमा चाहिँ झडप भइरहेको छ तपाईँले कुन रूपमा हेर्नु भएको छ झडप महानगरको कदम चाहिँ ठिक हो कि बेठिक ठिक हो नि ठिकै हो ठिकै हो उहाँहरू चाहिँ हाम्रो प्रमाण भएको लाल पूर्जा भएको जग्गा भन्दै हुनुहुन्छ अब मुआवजा नपाएलाई मुआवजा दिनु पऱ्यो मुआवजा पाइसकेर त छोड्नु पऱ्यो होइन त्यही होइन जस्तो एक किसिमको सहमति पनि भएको भन्ने कुरा थियो अहिले चाहिँ सहमति भएको छैन भन्ने कुरा छ यसमा चाहिँ महानगरपालिकाले समन्वय गर्न सकेको
तपाईँलाई के लाग्छ के भन्नु खै एउटा दुईटा घरमा यसो बसिरहे जस्तो गर्छौँ हाम्रो काम पनि देखिन्छ भनेको महानगरले गल्ती गर्यो के साह्रै हामी अवस्था मिलाउन अलिकति उता जानु मिलाएर गरेको तपाईँहरूसँग सहमति चाहिँ के भएको थियो सहमति केही भएको छैन नि रणनीतिक रूपबाट सहमति भएर त्यसको आफ्नो मान्छेले सहमति गर्यो होला कि त्यतिकै चाहिँ ल्याउटो छ म त्यहाँ उता गएर कुरा गर्न गइरहेको छु यता आएर चाहिँ सहमति भयो नि तपाईँहरूसँग छलफल भएको भन्ने कुरो थियो भर्खरै छलफल त यहाँ सबैसँग छलफल गरेर सूचना विभागको मान्छे छलफल गरेर कुरा गर्छु भनेर यहाँ फोन गरेर धान्न लगाउने अब यो गैर संवैधानिक भएन पूर्ण पाठ त आउनु पऱ्यो नि पूर्ण पाठ आयो भने हामी रिभ्यूमा जान्छ कि हुन्छ नि हाम्रो जनताको पनि अधिकार छ नि कानुन अधिकार छैन त्यो पूर्ण पाठै नगर्न पूर्ण पाठमा यदि क्षति पनि मुआवजा दियो भने त्यो ब्यालेन्सले दिने हो त्यो मानव दिने हो चोर हो यो महानगरले गरिरहेको छ
जनपद होइन यो नगरपालिका हो नगरपालिकाको बालेनका हनुमानहरूले हो सर ए हजुर बालेन चाहिँ कस्तो लाग्छ मलाई बालेन चाहिँ एकदम राम्रो आज यहाँ भत्काइरहेछ नि यो भत्काएको राम्रो सरकारी जग्गा भत्काउनु परेन सरकारी जग्गा हो यो सरकारी जग्गा त यो गुठीको गुठीकै जग्गा हो गुठीकै जग्गा हो यो भत्काउनु परेन म यहाँ बसेको तपाईँको लगभग 25 वर्ष भयो यही ठाउँ बस्नु भयो 14 वर्ष उमेरमा आएको म यही धरन काम गर्छु तपाईँ यहाँ आउँदा कस्तो थियो ठाउँ हजुर तपाईँ यहाँ आउँदा चाहिँ यहाँ पुरै जङ्गल थियो नि हामी यहाँ पौडी खेल्थ्यौँ पोखरी पनि थियो पोखरी छ अझै छ त्यहाँ हामी पौडी खेल्थ्यौँ पोखरी अनि यता यो हाम्रो यो छ नि मारवाडीहरूले चलाइरहेछ नि यो चाहिँ बालेनले भत्काउन सकेन नि किन होला अब उनीहरूको के हात होला अथवा न भत्काउलान् होइन यो सबै सरकारी हो तपाईँको यो के भन्छ लेबर ठोक भन्दा यतापट्टि जुन मुस्ता मासु पसल छ त्यहाँदेखि त सबै गुठीको जग्गा पर्छ गुठी पछि गुठीको जग्गा पर्छ मलाई बालेनसँग काम एकदम गुठ लाग्छ एकदम गुठ अब के गर्नु गुठ लगाएर भन अब यी खारापातीले गर्न दिँदैनन् केही पनि बिचरा गरिरहेको काम गर्न दिँदैनन् तपाईँले बालनशाला पनि काम गर्न दिँदैनन् जस्तो लाग्छ दिँदैनन् अब त्यही त अनि अब भगवान् अब सरकारी हो यो यहाँभन्दा आदि दिनुपर्छ को कसले नदिएको अब न छिमेकीहरूले दिँदैन अब त्यही त सबै उनीहरूले अब पचास सार्नु पऱ्यो उनीहरूले अब त्यो के भएर लिएको होला होइन कसरी लिएको होला उनीहरूले अब 4 वर्ष 5 वर्ष भएर लिएको होला दिएन बिचरालाई होइन बालीसाले गरेको काम एकदम रुख लाग्छ रविले काम गरेको रुख लाग्छ यो काम गर्न अब सबै सबै कति पहिला कस्तो थियो रोड यहाँ जस्तै गरी काम भ्यालीमा कस्तो थियो अहिले कस्तो भएको छ कि छैन राम्रो हो यस्तै हो भने अब हामी त आदि गइसक्यो उमेर भनौँ न अब हाम्रो छोरा नातिहरूलाई त हुन्छ नि हुन्छ कि हुँदैन र भन्नु बालेन्स आएपछि धेरै सुधार भएको छ काठमाडौँमा धेरै सुधार भयो नि रवि आएर बालिन आयो धेरै सुधार आनन्द सफा भयो सफा बाटामा हिँड्न पाइयो ए त्यहाँ दिसा हुन्थ्यो बुझेर हिँड्नु पर्थ्यो हेर्नु त्यो केही गाँदा घारी नै घारी हुन्थ्यो जस्तै यो भीष्मगला चौकदेखि लिएर बागमतीमा भयो अहिले कति नदी भयो कति राम्रो भयो बालिन्स आए आइपुग्यो यो घर त लडाउनै पर्छ सरकारको जग्गा सरकारले नै रोड ठुलो हुन्छ नि त किनकि यसो मोड पुगेको छैन नि त मोड पुगेको छ यो मोड पुगेको छैन नि त म पनि यो ठेदार काम गर्ने मान्छे हो तर यो मोड पुगेको छैन